तर्साकार अर्णव गोस्वामी को नकल कर Ask him, Mr. Damula. How dare you are talking Tama Panis belong to Nepal? Do you have any proof, Mr. Damula? Why na? Damula, I na mula. Tamula puje na, Damala. Is patakko gai jatra mobile ma, hat ma, ghar ma. WSO ka Secretary General Tedros Adhanom Ghebreyesus. Wako na mai. 3 months लाया से नाम कंठ करना लायक नहीं Politicizing the pandemic is more dangerous than coronavirus. I would like to request President Trump, President Xi Jinping, Putin to go together. Don't fight each other. सुन्दा WSO जस्तो सुन्यो WSO UUSO बने को US underestimated organization. हाम्रो देश हाम्रो भाषा हाम्रो संस्कृति यसलाई विश्व सामु लैजानका लागि आफ्नो तर्फबाट सानो एउटा योगदान दिन सकेकोमा म भाग्यमानी सम्झन्छु तर बाँकी 3 महिना पनि म त्यस्तै भइदिन्थेँ के त्यतै नेचर बोली पनि मैले कहिले प्रचण्ड 3-4 महिना त म बेला बेला मै प्रचण्ड हुँ जस्तो लाग्ने अन्त डोनाल्ड ट्रम्प भन्दा पनि लामो समयसम्म मेरो बोली बिग्रिसकेको थियो मेरो हाँसे बेङ्गेको सम्पादकीय के हो त सम्पादकीयमा जिम्मेवार बनेपछि गालीहरू कम आउँछन् किनभने म हँसाउन मात्रै गरिरहेको छैन यो अनि अथवा ताली कहाँनिर पड्किन्छ भन्ने हिसाबले मात्रै गरिरहेको छैन मान्छे कुन पञ्चमा हाँस्छन् भन्ने चिज मात्रै मेरो प्राथमिकता होइन भोलि म उसँग यो विषयमा टेबल टक डाइरेक्ट डिबेट गर्ने हैसियत पनि राख्छु म त्यो बेला म अस्ति गरेको क्यारिकेचरले नतमस्तक हुनु नपरोस् प्रश्न उठ्छ नि त कलाकारहरूको सामाजिक व्यक्तित्वहरूको र उठेका सबै प्रश्नको जवाफ मुखले दिनु जरुरी छैन सिनेमामा अथवा कलाकारितामा एउटा मेसेज दिइरहेछ बेउरा चाहिँ अर्कै छ नमस्कार यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा म हुँ प्रभात र आज हामीसँग चाहिँ नेपाली हास्य व्यङ्ग्य जगतका एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसको नाम सुनेपछि मानिसको मुहारमा अलिकति स्माइल थप्ने काम हुन्छ नाम हो मनोज गजुरेल यो नामको अगाडि पछाडि धेरै व्याख्या उपव्याख्या मैले धेरै जानकारी दिइरहनु पर्छ जस्तो लाग्दैन किनभने उहाँलाई वर्षौँदेखि तपाईँहरूले विभिन्न माध्यमबाट हेरिरहनु भएको छ र अब हामी कुराकानी गर्न गइरहेका छौँ यो गाई जात्राको परिवेश आइरहेको छ होइन हुन त यो COVID-19 प्रकोपपछि गाई जात्राको प्रारूप अथवा यसको स्वरूप कस्तो हुन्छ आदरणीय दाई मनोज गजुरेलसँग यसै विषयमा कुराकानी गर्नको लागि म आइपुगेको छु दाई तपाईँलाई स्वागत छ हजुर धन्यवाद नमस्कार दाई अब गाई जात्रा त लाग्यो कोभिडले छोडेको छैन अझै कोभिडले नछोडेको हुनाले गाई जात्रा र यस्ता इन्टरटेनमेन्ट प्रोग्रामहरूको प्रभावकारिता अझै आवश्यकता देखिएको छ किनभने अब COVID-19 भ्याक्सिन पत्ता नलागिरहेको मान्छेहरू त्रासमा रहेको भोलि के होला भन्ने कन्फ्युजनको अवस्थामा यस्ता हाँस्ने उत्साहित गर्ने कार्यक्रमहरूको आवश्यकता झन् बढी महसुस भएको छ अहिले कसरी सम्भव हुन्छ त अब यो पालिको गाई जात्रा अब हामी यसपटक प्रज्ञा भवन कमलादीमा कार्यक्रम गर्दैछौँ र अर्को टिमले नाचघरमा कार्यक्रम गर्दैछ र अर्कोले सभागृहमा गर्दैछ भनेर भन्ने दिन पनि छैन अहिले हामी सरकारले ल्याएको यो कोभिड विरुद्धको नियम परिपालन गरेर कार्यक्रमहरू गर्छौँ त्यसका लागि सबभन्दा सजिलो सहज र सुरक्षित माध्यम भनेको त डिजिटल प्लेटफर्महरू नि हुन् टेलिभिजन सामाजिक सञ्जाल त्यसरी आउँछौँ हामी भनेपछि यसको लागि छुट्टै तयारी भइसकेको छ कि के छ त यसमा हामीले टेलिभिजनका लागि 7 दिनको गाई जात्रा महोत्सव तयार गरिसकेका छौँ र 15 गतेदेखि AP1 टेलिभिजन त्यस पछाडि गजुरियल युट्युब च्यानल र अरू थुप्रै सामाजिक सञ्जाल मार्फत हामी गाई जात्रा लिएर आउँदैछौँ पोहोर हामीले यसपटकको गाई जात्रा प्रदेशमा भनेर गरेका थियौँ भने हामीले यसपटक चाहिँ यसपटकको गाई जात्रा मोबाइलमा हातमा घरमा गर्दैछौँ भनेपछि यसको लागि चाहिँ कलाकारहरू को हुनुहुन्छ दाइ मैले सुने अनुसार चाहिँ नयाँ पुस्ताका युवा पिँढीहरू पनि हुनुहुन्छ अरे मनोज गजुरेलले पुराना कलाकार र नयाँ कलाकारलाई जोड्ने काम गर्नु भएको छ यसपालि भनेको कुरा सुन्नमा आएको छ यो
हामीलाई नेपाली हास्य व्यङ्ग्य क्षेत्रका कुलगुरु महजोडीको शुभकामनादेखि लिएर 37 सालदेखि निरन्तर गाई जात्रा गरिरहनु भएको अग्रज हास्य व्यङ्ग्य कवि कलाकार शैलेन्द्र सिंह खडा हुँदै हास्य व्यङ्ग्यको लेखन र सम्वर्धनमा क्रियाशील चट्याङ मास्टर लक्ष्मण गाम नागे लगायतका अग्रज साहित्यकारहरूसहित सीताराम कटेल धुर्मुस कुञ्जना लगायतका कमेडियन एक्टिभिस्टहरू हुँदै अहिलेको नयाँ पुस्ताका क्यारिकेचरका राजकुमारहरू सुबोध गौतम राजा राजेन्द्र पोखरेल सुमन कार्की लगायत कमेडियन हुँदै पछिल्लो चरणको यो टेलिभिजनको माध्यमबाट नेपाली कमेडीको क्षेत्रमा उदाएका कमेडी च्याम्पियनहरू हिमेश पन्त खबप्पु चञ्चल मगर सुमन कोइराला दलेदाई गौडेल लगायत साथीहरू पनि हुनुहुन्छ र केही नयाँ भाइ बहिनीहरू पनि हुन्छ हामीसँग। त्यसो हुँदाखेरि यो गाई जात्रा अथवा हास्य व्यङ्ग्यको एउटा विभिन्न तह पुस्ता र विभिन्न स्वाद चाहने दर्शकका लागि एउटै प्याकेटमा आउने हास्य व्यङ्ग्य कार्यक्रम हो यो। हामीले सामाजिक सञ्जालमा तपाईँको केही फुटेजहरू पनि हेर्न पायौँ, तपाईँ WHOHOका हो क्यारिकेचर मेरो विदा हो र क्यारिकेचरको साथमा केही सन्देश मनोरञ्जन त हुन्छ नै, त्यसले गर्दाखेरि मनोजीको नेक्स्ट के अर्को के हुन्छ भन्ने जनताको चासो हुन्छ। त्यो प्रसङ्गमा नयाँ पात्र खोज्ने क्रममा नयाँ विषय खोज्ने क्रममा हामी WHOका सेक्रेटरी जनरल टेड्रोस अधानम घ्याब्रेसस उहाँको नाम है, 3 महिना लागेको छ यो नाम कण्ठ गर्नलाई पनि, उहाँलाई भेट्यौँ 2-3 कारणले। एउटा कारण त नयाँ पात्र हुनुहुन्थ्यो, त्यसमा क्यारिकेचर धेरै गर्न सकिन्छ, अफ्रिकन एक्सेन्टको इङ्ग्लिस छ उहाँको र अहिले पेन्डेमिकमा महामारीमा विश्व लडिरहेको छ तर शक्ति राष्ट्रहरू यो बेला पनि आफ्नो साख जोगाउनका लागि एक राष्ट्रले अर्को राष्ट्रलाई आरोप लाउने अनि संयुक्त राष्ट्रसङ्घ युएन मतलब WHO जस्ता यस्ता जुन वैश्विक सङ्गठनहरूमा पनि विवाद भएको स्थिति, यी सबै चिजलाई टेड्रोसको पात्र मार्फत सम्बोधन गर्न सकिन्छ र शक्ति राष्ट्रहरूको यो पेन्डेमिकमाथि पनि खेलवाड गर्ने कुरोलाई पनि व्यङ्ग्य गर्न सकिन्छ भनेर टेड्रोस ल्याइएको हो। त्यहाँ टेड्रोसले भन्नुहुन्छ र उहाँले हामीले नयाँ केही पनि गरेको छैन, उहाँले जे भन्नुभएको छ जे भावना छ उहाँको त्यही चिजलाई राखेका छौँ। उहाँले बारम्बार शक्ति राष्ट्रलाई भन्नुहुन्छ प्लिज डन पोलिटिसाइज द पेन्डेमिक, पोलिटिसाइजिङ द पेन्डेमिक इज मोर डेन्जरस देन कोरोना भाइरस। आई वुड लाइक टु रिक्वेस्ट प्रेसिडेन्ट ट्रम्प, प्रेसिडेन्ट सी जिनपिङ, पुतिन to go together, don't fight each other. If you guys fight each other, corona will destroy you guys. Thank you. हामीले यो मार्फत चाहिँ एउटा होप क्रिएट गर्ने काम पनि गरेका छौँ। है मैले तपाईँलाई सोच्न मन लागेको चाहिँ अलिकति अगाडि पनि कुराकानी गर्न खोजेको थिएँ तर अलिकति समय अहिले जुझ्या छ दाइसँग चाहिँ तपाईँ यस्तो व्यक्तित्वहरूको क्यारिकेचर गर्नुहुन्छ त्यो लुकसहित आउनुहुन्छ जसले चाहिँ विश्वमा अथवा राष्ट्रिय रूपमा पनि अलिकति तहल्का मचाइरहेको हुन्छ। तपाईँले ज्ञानेन्द्रको क्यारिकेचर होस् अथवा पुष्पकमल दाहाल प्रचण्डको कुरा होस् र पछिल्लो समयमा डोनाल्ड ट्रम्प भन्दाखेरि तपाईँको इन्टरनेसनल पनि चर्चा भयो, त्यो चाहिँ के छ तपाईँसँग, के जन्मजातै केही आएको हो कि के लाग्छ तपाईँलाई? कहिलेकाहीँ त्यो हुन्छ नि अब तपाईँले अहिले भर्खर बनाउनु WHOको चाहिँ प्रमुख बन्नुभयो, WHO होइन है WHO हो, यो वर्ड प्लेस है, सुन्दा WHO जस्तो सुन्यो तर WHOलाई व्यङ्ग्य गर्ने विषय त होइन त्यो, त्यसले गर्दा हामी त्यसको प्यारोडी बनाएको WHO UUHO भनेको US अन्डरएस्टिमेटेड हल्ला अर्गनाइजेसन। ओके यो खै मलाई थाहा छैन अब यो जन्मजात हो या अब पूर्वजन्म हो त्यो जान्दिनँ म, तर के चाहिँ यो भन्दाखेरि म क्यारिकेचर गर्दाखेरि लोकप्रिय
चर्चामा रहेका मान्छेहरूको क्यारिकेचर गर्ने गर्छु र गर्नु पनि पर्छ। विजय वस्तु जुन चर्चित छ, जुन विषय चाहिँ सञ्जालमा जनतामा स्थापित छ, त्यही विषयलाई पात्रलाई छान्ने हो र ती पात्रहरूको नक्कलले एउटा मनोरञ्जन त दिन्छ नै, तर सँगसँगै ती पात्र मार्फत हामी त्यो विषयसँग सम्बन्धित सन्देश सूचना पनि सम्प्रेषण गरिरहेका हुन्छौँ। र एउटा चिज चाहिँ के लाग्छ भने खास गरी राजनीतिक सामाजिक क्षेत्रका चर्चित व्यक्तित्वहरूको गर्नुको पछाडि ती पात्र मार्फत मेसेज पुर्याउनु पनि हो। जस्तो मैले पत्रकारिता विषयमा विषय पढेको हुँ अनि मलाई मेरो गुरुले के भन्नुहुन्थ्यो भने तिमी पत्रकार भए पनि कलाकार भए पनि या अरू कुनै कार भए पनि त्यो पनि एउटा सञ्चारकै माध्यम हो है भन्नुहुन्थ्यो। पछि मलाई गुरुहरूले भेट्दाखेरि पत्रकारिता गुरुले तिमीले पत्रकारिता पढ्यौ, मलाई पहिला के लागेको थियो भने यो कलाकार भयो बेकारमा पत्रकारिता किन पढ्नु, नपढाए भए पनि हुन्थ्यो कलाकारमै चर्चित हुने रहेछौ भन्ने लागेको थियो, तर अहिले तिम्रो प्रस्तुति हेर्दाखेरि तिमी पत्रकार पनि हौ, तिमीले कमेडी मार्फत मान्छेलाई सूचित गरेर हुन्छौ भन्नुहुन्छ। त्यो हिसाबले अब यो कलाकारितालाई पनि एउटा मनोरञ्जन सहितको सूचनाको माध्यम बनाउनका लागि पनि ती पात्रहरू चयन गर्छु र ती पात्रहरूलाई सकेसम्म नक्कल पनि कम्तीमा 60%भन्दा माथि मिल्यो भने राम्रो हुन्छ भन्ने हिसाबले मेरो प्रयास हुन्छ। अब कतिपय 90% पनि पुगेका छन् नक्कलमा, कुनै 60 छन्, कुनै 50 पनि छन्, तर समग्रमा एभरेजमा 60% मिल्ने भइसके पछाडि त्यसलाई जनताले मन पराइदिनु रहेछ। जस्तै कि तपाईँले भन्नुभयो नि क्यारिकेचर गर्ने कहिले कसै कसैले त त्यो मिल्दैन कि, आवाज आउँछ तर त्यो फेसियल एक्सप्रेसन आउँदैन, त्यो चाहिँ तपाईँसँग चाहिँ त्यो आयो, तपाईँसँग के छ भन्ने कुरा हामी जान्न चाहन्छौँ। बुझेँ मैले, मलाई थाहा छैन केही पनि, तर एउटा चिज के हो भने यो प्रकृतिमा अथवा अघि तपाईँले गड गिफ्ट भने जस्तो यो अस्तित्वले तपाईँ हामीले एक एकवटा गरी खाऊ अथवा एउटा एउटा जिम्मेवारी दिएर पठाएको हुन्छ, त्यो जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्नुभयो भने त्यो तपाईँको प्रयास र अस्तित्वको प्रयास दुइटैको प्रयासले त्यो सफल हुन्छ। सायद ती दुइटै चिजहरूलाई यहाँ मैले गरेको मेरो विषयवस्तु मैले त क्या परिश्रम गरेका छु भनेर मैले आफूलाई अहङ्कार गरेर यो आत्मसन्तुष्टि लिने एउटा पाटो हो, तर प्रयास गर्दा गर्दै पनि त कति सफल हुँदैनन् नि, हो त्यो बेला चाहिँ यो मेरो होइन है उसको हो अथवा यो म त्यसैका लागि जन्मिएको हुँ मैले त्यसैलाई राम्रो गर्नुपर्छ भनेर त्यसमै मिहिनेत गरेको कारणले होला, यसको कुनै भित्र त्यो जादु चमत्कार या कुनै हिडन फ्याक्ट केही पनि छैन। म मेरो धर्मप्रति मेरो कर्मप्रति इमान्दार छु, सायद यही नै होला। डोनाल्ड ट्रम्पले इन्टरनेसनली चर्चा पनि पायो, त्यो विभिन्न उसले पनि त्यसलाई कभर गरेको थियो, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो बेलामा चाहिँ? होइन, अघि भर्खर योभन्दा पहिला प्रश्नको उत्तरमा मैले धर्म र कर्मको कुरा जोडेँ नि, मेरो काम हो यो, मैले त्यसैलाई त्यसैमा अल्झिने त्यही मात्रै मैले क्या सफल भएँ क्या हिट भएँ भने भन्ने हो भने मैले नयाँ नयाँ प्रस्तुति नयाँ विषयवस्तु नयाँ पात्र अथवा यो पहिलाभन्दा अगाडि म बढ्न सक्दिनँ होइन, एक खालको असन्तुष्टिले नै मान्छेलाई नयाँ चिज गर्न प्रेरित गर्ने हो। त्यो हिसाबले गर्दाखेरि डोनाल्ड ट्रम्पकै कुरा गर्नुहुन्छ भने अहिले म हेर्दाखेरि त्यो 65 पनि पुगेको छ मिल्ने कुरामा होइन, आवाजमा कमजोरी छ, गेटअपमा कमजोरी छ, तर यो नेपाल भन्ने देशबाट संसारको कुनामा रहेको एउटा गरिब राष्ट्र जहाँ अशिक्षा छ, गरिबी छ अनि बेरोजगारी छ, हिंसामा अल्झिएको मुलुक यसरी चिनिएको थियो नि त मिडियाले डोनाल्ड ट्रम्पको नक्कललाई चाहिँ, ल एसियाको एउटा कुनामा रहेको देशमा डोनाल्ड ट्रम्पको नक्कल गर्ने एउटा मान्छे छ है भनेर पनि विदेशी मिडियामा आइसके पछाडि यो नेपाल हाम्रो देश हाम्रो भाषा हाम्रो संस्कृतिलाई विश्व सामु लैजानका लागि आफ्नो तर्फबाट सानो एउटा योगदान दिन सकेकोमा म भाग्यमानी सम्झन्छु। त्योभन्दा बढी मैले के पनि त्यस्तो छैन, मैले त्यो बोक्ने यो अघि पनि फेरि त्यही आउँछ, फेरि यो मेरो कर्तव्य हो धर्म हो निर्वाह गरे हो। तपाईँले विशिष्ट व्यक्तिहरूको जीवन बाँच्नुभयो, कस्तो फिल हुन्छ? नक्कल बाँचेँ मैले, नक्कल बाँचेँ मैले, नक्कलै सही ओके हो एकदम तपाईँले भने चाहिँ ती पात्रहरूको नक्कलका लागि लगभग 3 महिना होइन त्यही पात्रमा डुब्नुपर्ने हुन्छ, अर्को भाषामा भनौँ न पागल हुनुपर्छ, पागल नभइकन
यस्तो विषयमा एकोरोपन भने है मैले पागल भनेको एकोरो नभइकन कोही पनि जस्तो तपाईँ इन्टरटेन होइन कुनै मिडियामा काम गर्नुहुन्थ्यो त्यस पछाडि विभिन्न क्षेत्रमा काम गर्नुभयो र तपाईँको अहिले च्यानलमा तपाईँको भ्युज तपाईँको सब्सक्राइबर जति धेरै छन् त्यसमा तपाईँ एकोरो लाग्नुभयो र न सफल हुनुभयो होइन त्यस्तै म पनि त्यस्तै गरेको छु त्यस्तो हुँदाखेरि कहिलेकाहीँ एक महिनासम्म रिहर्सल गर्नुपर्छ नि त मैले त उनको हाउभाउ ल्याउनका लागि उनको बोली त्यस्तै बनाउनका लागि उनको मतलब बडी ल्याङ्ग्वेज त्यस्तो देखाउनका लागि त्यस्तो प्रयोग गरिरहन्थेँ त्यस्तो प्रयोग गर्दा एक महिना त मैले त्यो पात्र बन्नलाई गरे हो नि त त्यो नकल त तर बाँकी तिन महिना पनि म त्यस्तै भइदिन्थेँ के त्यतै नेचर बोली पनि मैले कहिले प्रचण्ड तिन चार महिना त म बेला बेला मै प्रचण्ड हुँ जस्तो लाग्ने अन्त डोनाल्ड ट्रम्प भन्दा पनि लामो समयसम्म मेरो बोली बिग्रिसकेको थियो त्यसले गर्दा यस्ता ठट्टा रमाइलाका त कुरा छँदैछन् तर एउटा चिज चाहिँ के हो भने मैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोका केन्द्रमा रहेका पात्रको नक्कल गरिरहँदा थुप्रै सिक्ने अवसर पाएको छु मैले नेपालको विषयवस्तुभन्दा मास्तिर उठ्न पाएँ संसारको राजनीतिको बारेमा थोरै अध्ययन गर्न मलाई बाध्यता पऱ्यो विश्वको अर्थनीतिको बारेमा जानकारी लिनु पऱ्यो अनि मतलब अन्तर्राष्ट्रिय कूटनीतिका कुराहरू कूटनैतिक आधारहरू पनि थोरै पढ्न पाइयो किनभने मैले मोदीको गरिरहँदा ट्रम्पको गरिरहँदा या टेड्रोसको गरिरहँदा मैले अन्तर्राष्ट्रिय कूटनीतिका कुरा पनि ध्यान दिनुपर्ने हुन्छ यी सबै अलिकति अध्ययन गर्ने मौका पाएँ त्यसले गर्दा म ती पात्रहरूलाई धन्यवाद दिन चाहन्छु जो पात्रले मलाई तपाईँहरू बिचमा चिनाइदिनु पनि भयो र मलाई पनि के एजुकेटेड गराइदिनु भयो तपाईँले शक्तिमा रहेका व्यक्तिहरूको चाहिँ क्यारिकेचर गरिरहँदा नक्कल गरिरहँदाखेरि ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र पनि शक्तिमा हुनुहुन्थ्यो प्रचण्ड भर्खर आउँदै हुनुहुन्थ्यो उहाँको पनि गर्नुभयो मोदीको गर्नुभयो डोनाल्ड ट्रम्पको गर्नुभयो यो बेलामा चाहिँ तपाईँलाई कुनै किसिमको पनि थ्रेट आउन सक्थ्यो नि दाई के छ त्यस्तो अनुभव केही छ तीमध्ये भन्दामा व्यक्तिहरू बाँचेकोमा मैले मेरो जीवनको एउटा आदर्श छ सुन्दर ठट्टा जस्तो लाग्छ र हरेक मान्छेले ठोकुवा गर्ने त्यही चिज मात्रै हो केही नहुन्जेल के पनि हुँदैन त्यस कारणले गर्दाखेरि आफ्नो धर्म निर्वाह गर्ने क्रममा आफ्नो कर्म निर्वाह गर्ने क्रममा उतार चढाव होइन अनुरोध सुझाव आलोचना गाली सम्मान अपमान यी सबै चिजलाई स्वीकार गरेर नै मान्छे अगाडि बढेको हुन्छ त्यसले गर्दा यी पात्रहरू गर्ने क्रममा आएका सुझाव त्यस्ता गाली या प्रेम आलोचनाहरूलाई मैले कहिल्यै पनि त्यो नकारात्मक रूपमा लिन तिनीहरूबाट सिक्ने हो जीवन यो कुनै क्यारिकेचरमा यो हुन्छ त्यो हुँदैन अथवा हास्य व्यङ्ग्यमा चाहिँ यति गर्नुपर्छ त्यति गर्नु हुँदैन भनेर कुनै सुनको अक्षरमा नियम लेख्या हुँदैन सिक्ने हो त्यस कारणले गर्दा त्यस्तो आगा भए पनि मैले त्यसलाई एकदम पोजिटिभली लिने गर्छु एउटा चिज के हो भने जति तपाईँहरू बाहिरबाट सोच्नुहुन्छ त्यस्तो चाहिँ आउँदैन किनभने म पत्रकारितामा मेरो गुरुले सिकाउनु भएको र म ध्यान योगमा पनि हुन्छु र गुरुहरूले दिने एउटै मेसेज के हो सन्देश के हो भने मलाई तिम्रो जीवनको संविधान तिमी आफै बनाऊ होइन जस्तो कुनै गुरुको जीवन बाँच्ने एउटा कला हो र त्योभन्दा पनि सम्भव छ तिम्रो आफ्नै जिन्दगी बाँच होइन गुरुले त आफ्नो अनुभव सुनाउने हो होइन तपाईँले त आफ्नो जीवन बाँच्ने हो त्यसले गर्दा मैले मेरो जीवनको आफ्नै संविधान बनाएको छु मेरो खानपान मेरो जीवनशैली मेरो मान्छेसँगको सम्बन्धलाई सरल सहज र यो बनाउने प्रयास गरेको छु म ठुलो स्टार आकाशको ताराको रूपमा मैले आफूलाई कहिल्यै त्यो ठानिनँ पनि मानिनँ पनि म धरतीमा टेकिरहन्छु र मैले एकदम एक नम्बरमा पुग्नुपर्छ माथि टिकिरहनुपर्छ भन्ने लोभ पनि लागेन किनभने त्यो तारा आकाशमा हुन्छ म तारा बन्न चाहिँ म दियो बन्न चाहेँ कम्ती धरतीमै होस् होइन अनि त्यो पोखिँदा पनि नजिकै वरिपरि पोखियोस् कम्तीमा आफ्नै वरिपरि उज्यालो बालोस् त्यो यो गुरुहरूको यो शिक्षाले मलाई सधैँ प्रेरित गर्यो एउटा दोस्रो चाहिँ प्रस्तुतिकै क्रममा पनि मलाई पत्रकारिताको गुरुले सिकाउनु भएको जसरी जीवनको संविधान हुन्छ तिम्रो कर्मको पनि सम्पादकीय बनाऊ भनेको पत्रकारितामा जस्तो एउटा पत्रिकामा सम्पादकीय हुन्छ नि अगाडि बक्समा रमाइला ठट्टाका आक्रोश सबै न्युज भयो भने त्यो पत्रिकाको खास लाइन के हो त पार्टी लाइन के हो त भने जस्तै त्यो पत्रिकाको सम्पादक चाहिँ पार्टी लाइनमा जस्तै मेरो हाँस्य व्यङ्ग्यको सम्पादकीय के हो त सम्पादकीयमा
जिम्मेवार बनेपछि गालीहरू कम आउँछन्, किनभने म हँसाउन मात्रै गरिरहेको छैन यो, अनि अथवा ताली कहाँनिर पड्किन्छ भन्ने हिसाबले मात्रै गरिरहेको छैन, मान्छे कुन पञ्चमा हाँस्छन् भन्ने चिज मात्रै मेरो प्राथमिकता होइन, यसमा मान्छे नहाँसे पनि यो चाहिँ मैले दिनुपर्छ। मेरो सम्पादकीयले त्यसो हुन्छ, अथवा यो पञ्च अहिले ठोक्ने हो, यही हो मौका ठोक्ने भनेर म ठोक्दैन, यसले कतै व्यक्तिको मानमर्दन पो हुन्छ कि कुनै जात जातिको संवेदना संवेदनशीलतामा आक्रमण पो गर्छ कि कुनै व्यक्तिको निजी जीवनमा नराम्रो दखल पो पुर्याउँछ कि, यो सम्पादकीय म आफै खडा गर्छु। र मैले प्रस्तुति बनाइरहँदाखेरि भनेको तपाईँले पनि यही गर्दा राम्रो हुन्छ, म पहिला के गर्छु त्यो पात्रलाई बनाइरहँदाखेरि दुईवटा गर्छु, त्यो पात्रसँग भोलि म अहिले उसलाई उडाइ मात्रै रहेको छैन, उसलाई व्यङ्ग्य मात्रै गरिरहेको छैन, भोलि म उसँग यो विषयमा टेबल टक डाइरेक्ट डिबेट गर्ने हैसियत पनि राख्छु। म त्यो बेला म अस्ति गरेको क्यारिकेचरले नतमस्तक हुनु नपरोस्, सर मैले त्यो कारणले त्यो भन्या हुँ होइन, यो कुरा चाहिँ मेरो अब्जेक्सन छ, बाँकी कुरा लेस टक अहेड भन्ने खालको हुनु पर्यो एउटा। दोस्रो भनेको विपश्यना गर्छु मैले, विपश्यनाले के भन्छ भन्दाखेरि जस्तो मेरो चेतना ऊ त्यहाँ बसेर उभिने चेतना निस्किने र मनोज गजुरलाई हेर्ने के यसो हेर्ने, त्यसले मात्रै मलाई चिन्छ क्या राम्रोसँग, तपाईँले त बाहिर बाहिरी रूपमा चिन्नु भएको छ, खास मलाई चिन्ने त मेरो चेतना हो नि त हो। त्यसै गरी म पहिला त्यो पात्रलाई यहाँ राख्छु होइन, अनि म त्यहाँबाट हेर्छु यदि त्यसले मलाई व्यङ्ग्य गर्दा मलाई कस्तो फिल हुन्थ्यो होइन, हो मैले उसलाई पनि त्यही हिसाबले गर्नुपर्छ। त्यो चिज चाहिँ यो जीवनमा सिक्ने कुरा, मैले सिकेका यिनै कुराहरू हुन् र मैले आफ्नो कलामा मेरो जीवनमा लागू गर्ने प्रयास गरेको छु। र अर्को चिज के हो भने प्रश्न उठ्छ नि त कलाकारहरूको सामाजिक व्यक्तित्वहरूको, र उठेका सबै प्रश्नको जवाफ मुखले दिनु जरुरी छैन, तपाईँको व्यवहारले दिनुपर्छ। तिम्रो हर प्रश्नको जवाफ मेरो जीवनशैलीमा खोज्नु, एउटा कलाकारले मञ्चबाट टिभीबाट या सिनेमाबाट दिने सन्देश होइन, एउटा नायकको रूपमा या एउटा हास्यव्यङ्ग्य कलाकारको रूपमा एउटा मोटिभेसनल स्पिकरको रूपमा मैले दिने मेरो पर्दाको मेरो रूप र मेरो रियल लाइफमा तारतम्यता हुनुपर्छ। सिनेमामा अथवा कलाकारितामा एउटा मेसेज दिइरहेछ, बेहोरा चाहिँ अर्कै छ, यसले गर्दा त्यो दुईजनाको त्यो मिलेन दुईवटा पात्रको, त्यसले गर्दा यो प्रयास मेरो त्यता प्रयास उन्मुख छ, प्रयास मात्रै मेरो हातमा छ, फेरि म पनि त यही समाजको मान्छे हुँ होइन, लोभ मोह अहङ्कार दम्भ घृणा द्वेष सबैको भाव त म पनि छ, तर त्यता उन्मुख भएको हुनाले तपाईँले भने चाहिँ धेरै दर्शकले मलाई माया गर्नुभएको छ, त्यो माया नै मलाई भाँडिने भौतारिने र त्यो एजेन्डाबाट भाग्ने क्रमबाट रोक्ने माध्यम हो जनताको। दाइले मलाई एउटा कुरा सोध्न मन लागेको, तपाईँसँग भेट हुँदाखेरि चाहिँ अब आउने पुस्ताहरू छन् नि, नयाँ पुस्ताहरू एकदम प्रतिभाशाली पनि छन्, तर उनीहरू हाँसे व्यङ्गे विदा भन्ने बित्तिकै छाडा मुख छोड्नुपर्छ भन्ने टाइपको कुराहरू पनि आइरहेको छ, उनीहरूको त्यो नेचर पनि त्यस्तो देखिन्छ, उनीहरूको साइकोलोजिकली पनि त्यस्तो देखिन्छ। दाइले कतिको अध्ययन गर्नुभएको छ, त्यसलाई कसरी अब अगाडि बढाउन सकिन्छ? मैले अघि पनि यहाँलाई राखेँ, आफ्नो प्रस्तुतिको सम्पादक आफू बन्ने पहिला होइन, मैले यो मेरो प्रस्तुति अथवा यो मेरो पञ्चलाइन यो मेरो स्क्रिप्ट के का लागि दिँदैछु होइन, र यो चिजले दुईवटा जीवनका दुईवटा लक्ष्य हुन्छन् र के, एउटा तात्कालीन र एउटा दीर्घकालीन। तात्कालीन चाहिँ ताली पाउने हो, दुई चार पैसा कमाउने हो र फ्यान फलोइङ भेला गर्ने हो, तर जीवनको त्यो मात्र होइन उद्देश्य। र दीर्घकालीन चाहिँ जीवनमा मैले एक दिन मर्नुपर्छ, हरेक मान्छे मर्छन् र म पनि मर्नुपर्छ, मर्ने बेलाको त्यो दुई मिनट जसरी सिनेमाको भन्छन् यो रहस्यदर्शीहरू, दुई तिन मिनट चाहिँ त्यो मर्नु अगाडि फिल्म आउँछन् रे जीवन गरेका राम्रा सुकर्म र कुकर्मका तस्विरहरू। सुकर्म गर्नुभएको छ भने आनन्दसँग तपाईँको जीवन जान्छ, कुकर्म गर्नुभएको छ त्यो दुई मिनट तपाईँको 80 वर्षभन्दा बढी हुन्छ अरे, भनेको त्यो मृत्युको त्यो मुखमा पुगिरहँदा मैले यो चाहिँ नभन्याए हुने रहेछ, यो उमेरमा भनिहाल्यो बुद्धि पुगेन, अथवा यस्तो नगराए भए हुन्थ्यो, यस्तो झगडा नपर्दा भए हुन्थ्यो, त्यो फिल नआओस् त्यसकारण अहिलेदेखि तयारी गर्नु पर्यो।
एउटा, दोस्रो भनेको कमेडियन भनेको यो मेरो बुझाइ, फेरि यो सबैको हुनुपर्छ जरुरी छैन, कमेडियन भनेको फुल प्रोफेसनल होइन, ऊ सेमी प्रोफेसनल हो, अझ कलाकारै भनौँ, सेमी प्रोफेसनल भनेको पहिला उसको समाज आउनुपर्छ, सोसियो प्रोफेसनल हो, प्रोफेसनल त हुनुपर्छ तर तपाईँका प्रत्येक परिस्थितिमा समाज, परिवार, राष्ट्र, अन्तर्राष्ट्र जोडिनुपर्छ र यो प्रस्तुतिले मेरो बाले हेर्नुहुन्छ, मेरो आमाले हेर्नुहुन्छ, मेरो छोरीले हेर्छ अथवा मेरो वृद्ध बा आमाले हेर्नुहुन्छ, त्यस कारणले मैले यति चाहिँ दिनुहुन्छ यति चाहिँ दिनु हुँदैन भन्ने चिजको सम्पादन स्वयं कलाकारले गर्नुपर्ने देखिन्छ अहिले। त्यता तपाईँले भने त्यता उन्मुख छ समाज, त्यो ज्ञान नभएर पनि हुनसक्छ अथवा समयले सिकाउने पनि हुनसक्छ, जस्तो हामीले पनि उमेरमा ठट्टा गऱ्यौँ होला अथवा हाँस्य व्यङ्ग्यका नाममा गाली पनि गऱ्यौँ होला अनि जोकको नाममा अश्लीलता पनि ल्यायौँ होला, तर त्यो हामीले सिक्ने क्रममा भोग्ने क्रममा आफूले परिमार्जित गरे लग्यौँ गर्दै लग्यौँ नि, सायद यो क्रम घट्छ युवाहरूमा। भनेपछि यो नयाँ जेनेरेसनको लागि जो कमेडीमा आउँदै हुनुहुन्छ, स्ट्यान्डअप कमेडी गर्छु भन्ने हुन्छ र त्यहाँनिर केही अश्लीलताको कुराहरू पनि आउँछ, त्यो बारेमा दाइले पनि क्लियरिफाई गरिसक्नु भएको छ। दाइ हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ, तपाईँले यो अवस्थामा पनि COVID-19 प्रकोपको अवस्थामा पनि हँसाउने कर्म छोड्नु भएन, यसको लागि बधाई छ, शुभकामना छ दाइलाई। अब यस्तो मलाई दुःख केमा लाग्छ भने यो COVID-19 बिचमा पनि हामीले ती सङ्क्रमितहरूलाई अथवा बेरोजगारहरूको ठुलो भिडलाई सेलिब्रेटी भएर कलाकार भएर नै केही पनि गर्न सकिनँ, म क्षमा चाहन्छु, तर गर्ने के त, आफूसँग जे छ त्यही गर्ने हो। मसँग मान्छेलाई उत्प्रेरित गर्ने कला छ, यो तनावको बेला पनि अलिकति खुसी बाँड्ने कला छ र त्यो चिजलाई नै अहिले भनौँ न WHO-ले र विज्ञहरूले पनि अहिलेको लागि भ्याक्सिन नआउन्जेलसम्मका लागि सबभन्दा प्रभावकारी माध्यम भनेको चाहिँ इम्युन पावर बलियो बनाउनु हो। इम्युन पावर बलियो बनाउनका लागि नाच्नु, उफ्रिनु, दौड्नु, हाँस खेल, रमाइलो, हाँस्नु, यो पनि एउटा एउटा नेचुरल भ्याक्सिन भएको हुनाले हामीले यसैलाई आफ्नो क्षमता आफूसँग भएको विज्ञता जनतालाई दिएको, यसका लागि म धन्यवाद दिन्छु मिडियालाई र विशेषतः अहिले पछिल्लो चरणमा अग्रज कलाकारहरू, हाम्रा गुरुहरू जसले हास्य व्यङ्ग्यलाई यति सम्मानित बनाइदिनु भयो, मदन कृष्ण हरिवंश सन्तोष पन्तहरूले हास्य व्यङ्ग्यलाई यति सम्मानित नबनाइदिए भए यसरी युट्युबमा अन्तर्वार्ता लिने अथवा ओहो हास्य कलाकारले त देश बोल्छन् भन्ने अवस्था हामी पुग्दैनथ्यौँ, त्यसले गर्दा उहाँहरूको त्यो विरासतलाई हामी कति थाम्न धान्न सक्छौँ, कति जोगाउन सक्छौँ, त्यो चाहिँ मलाई सधैँ डर भइरहन्छ। त्यसै गरी नयाँ दर्शकको चाहना अपेक्षालाई कति पुरा गर्न सक्छौँ त्यो पनि हामी सचेत भइरहेछौँ, तर यो टिममा जो साथीहरू अहिले हामीसँग काम गर्नुभयो, हामी सँगै छौँ यो अभियानमा, एउटा होप क्रिएट गर्ने कार्यक्रम, आशा जगाउने कार्यक्रम। अब यो महामारीमा छौँ, अब उद्योग धन्दा के होला, खानपान के होला, मान्छेको स्वास्थ्य के होला, बजार खुल्ला नखुल्ला, अब धरती नै ध्वस्त हुने हो कि, मान्छे यो कन्फ्युजनमा भएको बेला होइन है, अब जे जस्तो भए पनि अब बिस्तारै बिस्तारै सुरक्षा अपनाएर लकडाउनको नियम जो सरकारले दिएको छ त्यसलाई पनि पालना गर्दै अब बिस्तारै बिस्तारै आफ्नो कर्मक्षेत्रमा जानुपर्छ भनेर उत्साहित गर्ने र आशा जगाउने कार्यक्रम पनि हो। त्यसैले हाम्रो यो कार्यक्रम नामै राखेका छौँ कि यो COVID-19 त्रास र पीडाबीच आशा र हौसलाको कोसेली उत्सव भन्न खोजेका थियौँ, तर उत्सव सुन्दाखेरि उत्सव मनाउने बेला हो त यो, उत्सव नहुन सक्छ, त्यसले कोसेलीको रूपमा हामी लिएर आउँदैछौँ, सामाजिक सञ्जालमा पनि आउँदैछौँ, टेलिभिजनमा आउँदैछौँ, तपाईँहरूको सहयोगको लागि धन्यवाद दिन्छौँ। दाइ जुन काम गर्नुभयो नि नयाँ पुस्ताहरूसँग, कतिको लोभ लाग्ने, कतिको डाहा लाग्ने अथवा कतिको चाहिँ डर लाग्ने लाग्दो रहेछ नयाँ पुस्ताहरूसँग दाइलाई, तपाईँ त एकदमै जिज्ञासु पनि भएको कारणले हो, विज्ञानलाई स्वीकार गर्न सकिने भने मान्छे सधैँ दुखित हुन्छ, पुरानो चिज मर्छ नयाँ जन्मिन्छ, राइट, यो सत्य बोध हरेक मान्छेले जुनसुकै क्षेत्रमा गर्नुपर्छ। अहिले अङ्ग्रेजी बोल्ने होइन, हलिउड, बलिउड, अमेरिका, बेलायत, अस्ट्रेलियाका कमेडी हेर्ने यङ्स्टरलाई हामीले सम्बोधन गर्न सक्दैनौँ, त्यसका लागि नयाँ कमेडियन चाहिएको हो नि त, त्यसले मलाई एकदमै खुसी लाग्छ
अहिलेको युवा मन बुझेको युवा पुस्ता बुझेको नयाँ नयाँ प्रतिभा भाइहरू आउनु भएको छ मलाई एकदम खुसी लाग्दछ च्यालेन्जिङ होइन यो किनभने समयक्रममा हामीले आफैलाई यो हामी अहिले हाइवेमा छौँ नि अब आफ्नो रोड क्लियर गर्नुपर्छ बिस्तारै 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 अनि यो ठाउँ जस्तो गाई जात्रा होइन समय सँगसँगै अब अघिल्लो पुस्तामा दाइहरूले गर्नुभयो त्यसपछि अरू सेकेन्ड जेनेरेसन आयो त्यसपछि हामीले गऱ्यौँ सधैँभरि हामी रहँदैनौँ नि त अब नयाँ पुस्तालाई यो पुस्ता हस्तान्तरणको यो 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 समय पनि हो त्यस कारणले त मलाई त एकदमै खुसी लागेको छ अलिकति असहज अलिकति हुन्छ नि यिनीहरूको कुरा चाहिँ मसँग भइदियो भने त्यो अलिकति लोप हुन्छ नि त्यो किसिमको त्यो मनमा चाहिँ आउँछ मन भनेको त्यो पागल हो छाडा साँडे हो त्यसको न घर छ न ठेगान छ त्यो मनलाई बुद्धिले जवाफ दिन्छ फेरि ए मूर्ख संसारमा प्रकृतिले हरेक मान्छेलाई भिन्न भिन्न क्षमता दिया हुन्छ तपाईँको आफ्नो क्षमता छ हाम्रो भाइको आफ्नो क्षमता छ तेरो आफ्नो क्षमता छ र क्षमताको पनि लिमिटेसन छ त्यसले गर्दा धेर ईर्ष्या नगर तँ बिरामी हुन्छस् भनेर बुद्धिले सम्झाएपछि मान्छे ठिक ठाउँमा आउँछ र धेरै सरप्राइज प्याकेजहरू रहेको छ यो यसपालिको गाई जात्रामा तपाईँहरू रेडी हुनुहोस् गजुरियल भन्ने गजुरियल च्यानल युट्युबमा र एपी वान टेलिभिजनमा यसमा आउँदैछ तपाईँ वेट गर्नुहोस् र मैले सुने अनुसार चाहिँ एक दुईवटा कुराहरू पनि दाईको फ्ल्यास भइसकेको छ तपाईँले डब्लुएचओको चाहिँ प्रमुखको पनि दाईले गरिसक्नु भएको छ भानुभक्तको पनि थियो र अर्को एउटा छ एकदम सनसनी कार्की भाइ एकदमै प्रतिभाशाली कलाकार र मैले अर्को एउटा स्किच गरेका छौँ प्रहसन त्यहाँ चाहिँ उहाँले ऋषि धमला गर्नुभएको छ र मैले चाहिँ भारतका अहिलेका चर्चित तर्साकार अर्णव गोस्वामीको नकल गरेको छु आस्कम मिस्टर डमुला हाउ डेयर यु आर टॉकिंग कावा पानी इज बिलोंग टु नेपाल डु यु हैव एनी प्रूफ मिस्टर डमुला डमुला जीले भन्नुहुन्छ नो नो आई हैव प्रूफ नो नो यु हैव टु आन्सर क्वेशन के हो त क्वेशन छ नि के हो क्वेशन नो क्वेशन जस्ट आन्सर यु डोंट योर हैंड थुप्रै छन् छ सातवटा अरू साथीहरू हुन्छ हामीले अर्थमन्त्री पनि आउँदै हुनुहुन्छ अर्थमन्त्री आउनुहुन्छ अनि हाम्रो वाचन शिरोमणिका सुपुत्र हुनुहुन्छ गुरु पोखरेल दिनबन्धु पनि आउँदै हुनुहुन्छ गाजित्रामा थुप्रै हुनुहुन्छ थुप्रै धमुला के हो यो धमुला भन्न नजानेको नि प्रनाउन्सिएसन गरेर जस्तो मलाई गजुरेल भन्नु नि इन्डियामा हो गुजरालजी भन्छन् त्यस्तै धमला भनेको उसले भन्न नजाने धमुला भन्थे होइन ऋषिले गाली गर्नुहुन्छ त फेरि होइन धमुला होइन मुला तमुला बुझेन धमला ओके यो सरप्राइज प्याकेज अब एकैचोटि खोल्दाखेरि ब्लास्ट हुनेछ दाइले केही कुराहरू भनिसक्नु भएको छ र यो बसाइँ तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण भयो होला यो जानकारी र इम्पोर्टेन्ट समयको लागि महत्त्वपूर्ण विचार र समयको लागि दाइलाई मुरी मुरी धन्यवाद है एकदम धन्यवाद प्रभात तपाईँको इन्टरटेन च्यानललाई र धेरै दर्शकलाई थाहा छ कि छैन प्रभात एउटा सञ्चारकर्मी मात्रै नभएर राम्रो क्यारिकेचर गर्ने कलाकार पनि हुनुहुन्छ र कमेडी सोमा मैले त प्रस्ताव पनि गरेको थिएँ भ्याउनु भएन एउटा भुवन केसीको जाओस् न किन यो प्रतिभा भन्ने चिज नि हरेक मान्छेसँग हुन्छ के होइन त्यसले अब भलै त्यसलाई कुन ठाउँमा कसरी उपयोग गर्छ आफ्नो ठाउँमा छ तर मैले चाहिँ धेरैको नकल गर्नुहुन्छ तपाईँले अब किन तपाईँले यो पेसालाई अथवा यो क्षेत्रलाई माया मार्नुभयो तर आज तपाईँले भुवन केसीको नकल गरिसके पछाडि दर्शकले यो इन्टरटेन च्यानल छोडेर स्ट्यान्डअप कमेडी क्यारिकेचरमा जा भन्ने सम्भावना रहन्छ भुवन केसीको जाओस् प्लिज ट्राई दाइको अगाडि पनि कस्तो नर्भस भइरहेको छु नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नि भुवन केसीले जस्तो राम्रो योगदान कसैले दिएको छैन मनोजी है थ्याङ्क यू दाइ सो मच दाइ